अब सुन्नुहोस् युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम। नमस्कार, युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यो कार्यक्रम हरेक आइतबार बिहान 7 बजेको नेपाली समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारण मार्फत सुन्न सकिन्छ। यसैगरी सामुदायिक रेडियो प्रसारक संघ नेपालको सामुदायिक सूचना नेटवर्कबाट सातै प्रदेशका विभिन्न रेडियोबाट भिन्न भिन्न समयमा सुन्न सकिन्छ। कार्यक्रममा हामी युवाका समस्या, सम्भावना, सफलता र उनीहरूले दिनदिनै देख्ने सपनाका कुरा गर्दछौं। सबैभन्दा महत्वपूर्ण कुरा, हामी सकारात्मक सोच्छौं र सकारात्मक परिवर्तनको लागि वकालत गर्दछौं। एकजना सम्पन्न पिताले छोराहरूलाई गरिबहरू कति कष्टकर जीवन बाँचिरहेका छन् भन्ने देखाउन र बुझाउन विकट गाउँको भ्रमणमा लगेका थिए। गरिब गाउँलेको झुपडीमा केही दिन बिताएर सहर फर्कने क्रममा बाबुले प्रश्न गरे, छोरा गाउँको बसाइ कस्तो लाग्यो? एकदमै गजब लाग्यो बाबा। त्यसो भने त तिमीले यो यात्राबाट गरिबका बारेमा के थाहा पायौ? छोराले जवाफ दिए, हामीसँग एउटा कुकुर छ, तर उनीहरूसँग 4-4 सम्म रहेछ। उनीहरूको पानीको दह हाम्रो स्विमिङ पुल भन्दा 10औं गुणा ठूलो रहेछ। हाम्रो बगैँचामा बिजुलीका लालटिन छन्। उनीहरूको घरमा रातभरि तारा चम्किँदा रहेछन्। हामी सबै कुरा किनेर खान्छौं, तर उनीहरू आफैले फलाउँदा रहेछन्। सुरक्षाको लागि हामीले अग्लो पर्खाल लगाएका छौं, तर उनीहरूको सुरक्षा तिनका छिमेकीले नै गरिदिँदा रहेछन्। छोरो यसरी भन्दै गयो। बाबु शान्त भएर सुनिरहे। अन्त्यमा छोराले थप्यो, हामी कति गरिब रहेछौं भन्ने छर्लङ्गै भयो बाबा। जवाब सुनेर बाबु चुपचाप लागे। युवा साथीहरू, प्रेम, आपसी विश्वास, सन्तुष्टि र सेवाभाव पैसाले दिन वा किन्न सकिने भन्दा निकै ठूलो कुरा हुन्छ। पैसा र सम्पत्तिको होडमा यस्ता महत्वपूर्ण कुराहरूलाई कम महत्व नदिउँ। यसले नै भोलिको नेपाल सभ्य सम्पन्न बनाउन सकिन्छ। अब लागौं आजको कार्यक्रमको विषयवस्तुतर्फ। आजको कार्यक्रममा हामी राष्ट्रिय युवा परिषदको आयोजना विज्ञान, प्रविधि, नवप्रवर्धन र उद्यमशीलतामा आयोजना गरिएको राष्ट्रिय युवा सम्मेलनको बारेमा एक रेडियो सामग्री, युवा परिषद गतिविधि र रेडियो सन्देश प्रस्तुत गर्नेछौं। कार्यक्रम सुन्दै रहनुहोला। राष्ट्रिय युवा परिषदको आयोजनामा विज्ञान, प्रविधि, नवप्रवर्तन र उद्यमशीलतामा युवा राष्ट्रिय सम्मेलन कार्यक्रमको आयोजना गरिएको छ। यही असार 27 गतेसम्म भएको सम्मेलनमा विज्ञान र प्रविधि क्षेत्रमा भएका अनुसन्धानलाई युवाहरूको उद्यमशीलतासँग जोड्न सम्मेलन आयोजना गरिएको थियो। कार्यक्रमको सुरुवातमा आफ्नो मन्तव्य राख्दै परिषदका उपाध्यक्ष माधव ढुङ्गेलले उद्यमशीलतामा प्रविधिलाई नजोडेसम्म देशको रोजगारी निर्माणमा फड्को मार्न नसक्ने बताउनुभयो। युवाहरूको इस्युमा 2018 सालदेखि 28 सालको बीचमा राजा महेन्द्रले पनि देशलाई औद्योगिकरण गर्न खोजेका रहेछ। तर धेरै सरकारको नेतृत्वमा धेरै उद्योगहरू स्थापना गरियो, तर त्यसले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न सकेन। त्यो बिस्तारै जीर्ण हुँदै गयो। त्यसले कुशल म्यानेजमेन्टको क्षमता देखाउन सकेन। त्यो जीर्ण हुँदै गयो र अहिले यति बेला हामी त्यसमा काम गर्ने सम्पूर्ण मजदुरहरू जबविहीन भएका छन्। त्यसलाई कसरी उठाउने सधैँ छलफलको विषय बनिरहन्छ र हामीले त्यसलाई अन्तर्राष्ट्रिय मार्केटको प्रतिस्पर्धामा पुर्याउन सकेनौं। कारण के थियो भनेर त्यसलाई नजिकबाट इभ्यालुएसन गर्ने हो भने हामीले उद्यमशीलतामा टेक्नोलोजी सँगसँगै जोडेर लान सकेनौं, जसले टेक्नोलोजी जोडिनु भनेको त्यसको प्रोडक्सनको गतिलाई फास्ट बनाउनु थियो। प्रोडक्सनको गति फास्ट हुन सकेन। नयाँ नयाँ मिसिन र नयाँ नयाँ त्यसका चाहिँ प्रोडक्टका चाहिँ अरू चाहिँ टुल्सहरू हामी त्यसमा जोड्न सकेनौं र टेक्नोलोजी जोड्न नसक्दाखेरि हामीले त्यो प्रतिस्पर्धालाई मिट गर्न सकेनौं, अगाडि बढ्न सकेन। त्यसको निष्कर्षमा पुग्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसो हो भने साँच्चै के त हामीले उद्यमशीलताको यति ठूलो रट रटाइरहँदा नेपालको कृषिले सिङ्गो देशलाई मात्र होइन अन्तर्राष्ट्रिय बजारमा एउटा ठूलो मार्केट दिन सक्छ भन्ने कुराको यत्रो एडभोकेसी गरिरहँदा के सँगसँगै साइन्स एन्ड टेक्नोलोजीको महत्त्व र त्यसलाई जोड्ने टेक्नोलोजीको विषयमा हामीले उत्तिकै बहस गर्नु पर्दैन? अनि साइन्स पढ्ने विद्यार्थीहरूको साइन्सको एजुकेसन महँगो बनाउने एउटा परिस्थिति बन्दै जाँदाखेरि महँगो शिक्षा, डक्टरेट पढ्नै नसक्ने गरी महँगो हुने, इन्जिनियरिङ त्यत्तिकै महँगो हुने अथवा अरू धेरै साइन्सका चाहिँ क्षेत्रहरू महँगो पढ्नु पर्ने अवस्था भइसकेपछि त्यसलाई
परिपूर्ति गर्न सक्ने जब हामी क्रिएट गर्न सक्दैनौँ भने उसले विदेशको बाटो तताउनु पर्ने बाध्यता बन्दो रहेछ। विज्ञान प्रविधिलाई उद्यमशीलतासँग नजोडेसम्म समृद्ध नेपालको लक्ष्य साकार हुन नसक्ने निश्चित नै छ। यसको लागि सूचना प्रविधि र विज्ञानका विद्यार्थीलाई अनुसन्धानमूलक बनाउनको लागि कार्यक्रम आयोजना गरिएको थियो। फेरि राष्ट्रिय युवा परिषदका उपाध्यक्ष माधव ढुङ्गेल, इनोभेसन, इन्टरप्रेन्योरशिप, साइन्स एन्ड टेक्नोलोजीको अन्तर सम्बन्ध के हो, यसलाई सँगसँगै कसरी लानुपर्ने हो, चेक एन्ड ब्यालेन्स कसरी गरेर लानुपर्ने हो, यो विषयवस्तुका सन्दर्भमा आजको बहसलाई हामीले केन्द्रित गर्न खोजेका छौँ। पक्कै पनि 4वटा थेमेटिक बहसको विषयवस्तुहरू छन्। एउटा एजुकेसन, रिसर्च एन्ड इनोभेसनको, क्यारियर इन साइन्स, त्यसै गरी पोलिसी इम्प्लिमेन्टेसन र एन्टरप्रेन्योरशिपको विषयवस्तु आजको यो 2 दिने कार्यक्रमको मूल थिम रहेको छ। विषयका सरकारी प्रतिनिधिहरू जसले एन्टरप्रेन्योरशिपको इस्युमा एन्टरप्रेन्योरशिपलाई सपोर्ट गरेर बसिरहनु भएको छ, पोलिसी निर्माण गरेर फर्मुलेसनमा त्यहाँ चाहिँ भूमिका निर्वाह गरिरहनु भएको छ, त्यो नेपाल सरकारको शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालय, नास, युवा स्वरोजगार कोष, राष्ट्रिय युवा परिषद लगायतका सरकारी विश्वविद्यालय, यी सबै एकअर्कामा सरकार पनि जोडिएको, पोलिसी पनि जोडिएको, इम्प्लिमेन्टेसनको पार्ट पनि सँगै लिड गर्ने इकाइहरू हाम्रो साथमा हुनुहुन्छ। साँचो अर्थमा देशले यो गति लिन सकेन भने हामीले सोचेको समृद्ध नेपाल, सुखी नेपालीको सपना त्यो सपना मात्रै सीमित हुनेछ। कार्यक्रममा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव रामप्रसाद थपलियाले विद्यालय तहमा विज्ञान र प्रविधि विषयमा विद्यार्थीलाई आकर्षित गर्ने कार्यक्रम सञ्चालन गर्ने तयारीमा रहेको जानकारी दिनुभयो। यस बैठकमा प्रत्यक्ष जुम मिटिङबाट जोडिनुभएका सबै वैज्ञानिक साथीहरू र फेसबुक लाइभबाट यस कार्यक्रमको सँग जोडिनुभएका सम्पूर्ण श्रोताहरूप्रति म शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। यो नेसनल युथ कन्फरेन्स अन साइन्स एन्ड टेक्नोलोजी इनोभेसन इन्टरप्रेन्योरशिप 2021 प्रोग्राम्स राष्ट्रिय युवा परिषदले गर्न लागिरहेको अवसरमा मलाई पनि 2 शब्द राख्ने मौका दिनुभएकोमा आयोजकहरूप्रति म आभार प्रकट गर्न चाहन्छु। अब खास गरी साइन्सको बोर्डर हुँदैन र यसको सम्भावना अनन्त छ। हाम्रो कन्टेक्स्टमा हेर्दाखेरिमा त हामी असाध्यै सुरुको अवस्थामा छौँ। एक किसिमबाट भन्दाखेरि हामी प्रिमिटिभ अवस्थामै भएको अवस्थामा अहिलेको जुन साइन्स र टेक्नोलोजीलाई अगाडि बढाउने काममा हाम्रो नेसनल युथ काउन्सिलले जुन एउटा अग्रगामी नेतृत्व गरेर यसलाई मूल प्रवाहीकरण गर्न, यससँग लागि पर्ने खास गरी टार्गेटेड हाम्रो युवा समूहलाई 2 दिनसम्म बृहत छलफल गराएर त्यसलाई उद्यमशीलतासँग पनि जोड्ने र त्यस्ता प्रतिभाहरूलाई एउटा जुन प्लेटफर्म दिएको छ, म यसको लागि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयतर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। र स्टिम शिक्षाको लागि मन्त्रालयले स्पष्ट दृष्टिकोण, नीति, कार्यक्रमहरू अगाडि सारेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो यो चालु शैक्षिक सत्रमा पनि हामीले पहिलो पटक, इतिहासमै पहिलो पटक राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको थालनी हामीले गर्यौं र यसको कार्यान्वयनको क्रममा धेरै हाम्रो चाहिँ विद्यालयहरूमा हामीले साइन्स ल्याब लगायतको साइन्स शिक्षालाई, साइन्स एजुकेसन सबै शिक्षालाई खास गरी विशेष गरेर जोड चाहिँ विज्ञानलाई जोड दिएर हामीले रकम चाहिँ विन्यास गरेर तल पठाएका छौँ। रकम मागको आधारमा पठाएको कारणले उहाँहरूले मागेको जति हामीले दिन सकेका छैनौँ, तर हामीले पर्याप्त बजेटको व्यवस्था गरेका छौँ। कार्यक्रममा त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाले अनुसन्धान र नवप्रवर्तनमा नेपालको शिक्षा कमजोर रहेको बताउँदै सरकारले उच्च शिक्षामा बजेट बढाउनु पर्नेमा जोड दिनुभएको थियो। हामी निश्चय पनि अनुसन्धान नवप्रवर्तनमा ज्यादै कमजोर रहेका छौँ। यसको एउटा कारण के पनि हुन सक्छ भनेदेखि मैले यहाँ भन्नै पर्छ, नेपाल सरकारले शिक्षामा जुन बजेट विनियोजन गरेको छ त्यो कुल बजेटको करिब 10% मात्रै उच्च शिक्षामा विनियोजित गरेको हुन्छ। 90% हामीहरूको +2 सम्म नै खर्च हुन्छ भने 10% उच्च शिक्षाको लागि विनियोजन गरिएको हुन्छ। त्यो 10% पनि हामीहरूको 11वटा विश्वविद्यालयलाई विनियोजित गर्दा हामीहरूको उच्च शिक्षाको बजेट कस्तो छ भन्ने कुरो हामी सहजै आकलन गर्न सक्छौँ। त्यसमा पनि रिसर्च एन्ड डेभलपमेन्टमा हेर्नु भने 0.4% भन्दा पनि कम लगानी गरिएको छ। त्यसैले अब आजको दिनमा हामीलाई यो विश्व महामारीले जे पाठ सिकाएको छ त्यसबाट गहन शिक्षा लिई हामीले हाम्रो बजेट र उच्च शिक्षाको लगानी, अनुसन्धान र नवप्रवर्तनको लगानीमा निश्चय पनि हामीले पुनरावलोकन गर्नुपर्ने नै आवश्यकता छ। यो सम्मेलनले उद्यमशीलता क्षेत्रलाई पनि
जोडेको हुँदा नव उद्यमीहरूको सृजना गर्न यो सम्मेलनले विशेष महत्त्व राख्छ भन्ने मैले अपेक्षा लिएको छु। नेपाल विज्ञान तथा प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर सुनिल बाबु श्रेष्ठले विज्ञान र प्रविधिलाई समाजको समस्या समाधान गर्ने माध्यमको रूपमा विकास गर्नुपर्नेमा जोड दिनुभएको थियो। यो सम्मेलनले ती 5वटा कुराहरूलाई चाहिँ समेटेर त्यसमा चाहिँ छलफल चलाउन सक्यो भने चाहिँ धेरै हदसम्म चाहिँ विज्ञान र प्रविधिलाई अगाडि बढाउनको लागि मद्दत पुग्छ भन्ने मैले आशा गरेको छु। पहिलो कुरा हो, हामीले विज्ञान र प्रविधि क्षेत्रमा लाग्ने साथीहरू, आजको यो जुन सम्मेलनको मेन उद्देश्य पनि के छ भने उद्यमशीलताको विकासको कुरा जोडिएको छ। त्यसैले हामीले जागिरे प्रवृत्ति होइन कि हामीले चाहिँ शिक्षा दिँदाखेरि स्कुलदेखि नै त्यो शिक्षा चाहिँ अलिकति उद्यमशीलतातर्फ उन्मुख हुने किसिमले चाहिँ हामीले चाहिँ विज्ञान र प्रविधिलाई जोडेर लैजानुपर्छ। त्यसले गर्दा समृद्धि हासिल गर्न चाहिँ ठुलो मद्दत पुग्छ भन्ने कुरा म राख्न चाहन्छु, पहिलो कुरा। दोस्रो कुरा, विज्ञान र प्रविधि हामी चाहिँ कस्तो भने समाजसँग जोडिनुपर्छ। नास्ट पनि अहिले साइन्स फर सोसाइटी, विज्ञान र प्रविधि चाहिँ समाजको समस्यालाई समाधान गर्ने कुरा हिसाबले चाहिँ जोडिनुपर्छ भन्ने हिसाबमा त्यो कुरामा चाहिँ हामी फोकस गर्नु पर्यो। हामीले समाजमा भएका निडहरूलाई चाहिँ एसेसमेन्ट गरेर त्यसलाई चाहिँ त्यो समाधान दिने खालको चाहिँ हामीले जोडिनु पर्यो। तेस्रो मैले राख्न खोजेको कुरा चाहिँ सहकार्य। अन्तर्राष्ट्रिय युवा वैज्ञानिक सम्मेलनले पनि त्यो गरेको थियो र विभिन्न संस्थाहरूको बिचको एउटा सहकार्य चाहिँ अत्यन्त महत्त्वपूर्ण हुन्छ। त्यो सहकार्यको कुरा चाहिँ म यहाँ राख्न चाहन्छु। अर्को एउटा महत्त्वपूर्ण र अहिले बहस पनि चलिरहेको के हो भने साइन्स र आर्ट चाहिँ सँगै जानु पर्यो। यो साइन्स विज्ञान र प्रविधिको क्षेत्रको एउटा डिसिप्लिन भयो र यसको चाहिँ आर्ट पनि हामीसँग जाने, किनभने साइन्स लजिकल बेसमा चाहिँ आधारित हुन्छ, यसले सल्युसन दिन्छ हाम्रो। तर आर्ट एउटा चाहिँ समाजको ऐना हो होइन, त्यसलाई चाहिँ हामीले चाहिँ एउटा हृदयको रूपमा, साइन्स माइन्ड हो भने, एउटा मस्तिष्क हो भने त्यो आर्ट चाहिँ हृदय हो। त्यो दुईटालाई मर्ज गरेर हामी जान सक्यो भने चाहिँ यसले चाहिँ समाजको समस्यालाई चाहिँ समाधान गर्न सक्छ। काठमाडौँ विश्वविद्यालयका उपकुलपति डाक्टर भोला थापाले विज्ञानबाट सिकेका कुरालाई उद्यमशीलतातर्फ लैजानु पर्नेमा जोड दिनुभएको थियो। उहाँले युवाले आफूसँग भएको सिपलाई उद्यमशीलतामा परिणत गर्नु आवश्यक रहेकोमा जोड दिनुभएको थियो। काठमाडौँ विश्वविद्यालय विशेषतः जुन बेलादेखि साइन्स र इन्जिनियरिङको हामीले प्रोग्राम सुरु गरेका थियौँ 1994 देखि नै त्यो सम्पूर्ण हाम्रा शैक्षिक कार्यक्रमहरूमा एउटा एन्टरप्रेन्योरशिप भन्ने कोर्स चाहिँ नि हामीले 1994 देखि नै इन्क्लुड गर्दै आइरहेका हौँ। हालाकि केही समय लाग्यो, केही समयसम्म त्यो कोर्सलाई कोर्सको रूपमा पढाइन्थ्यो मात्रै भने, तर हामीले चाँडै नै त्यसलाई रियलाइज गरेर यो पढाउने विषय होइन, यो प्रयोग गर्ने विषय हो र यसलाई उपयोग गर्ने विषय हो भनेर बिस्तारै अब हामी जुन साइन्स र इन्जिनियरिङबाट जुन शिक्षा प्राप्त गरेका थियौँ त्यसबाट इनोभेसन हुनुपर्छ र त्यो इनोभेसनलाई प्रयोग गर्दै उत्पादनमा जानुपर्छ, नवप्रवर्धनमा जानुपर्छ भन्ने हिसाबमा विभिन्न समयमा विभिन्न किसिमका मुभमेन्टहरू पनि भयो र एक्टिभिटिज पनि भयो। त्यो सिलसिलामा हामी राष्ट्रिय युवा परिषदसँग जोडिन पाउँदाखेरि धेरै खुसी लागेको छ, किनभने काठमाडौँ विश्वविद्यालय र राष्ट्रिय युवा परिषदले युवाहरूलाई यस्तै नवप्रवर्तनका विषयहरूमा जोडेर साँच्चीकै उत्पादनशीलतामा अगाडि बढाउनको लागि हामीले विश्वास लिएर हामीले कार्यक्रम पनि सम्झौता पनि गरेका छौँ र हाम्रो विश्वविद्यालय जहाँ हाम्रो साइन्स इन्जिनियरिङ प्रोग्राम रहेको छ त्यो नजिकै हामीले इनोभेसन सेन्टर स्थापना गर्न पनि सहकार्य गरिरहेका छौँ। स्नातकोत्तर तह अध्ययन गरिरहेका विद्यार्थीहरूलाई युवा वैज्ञानिकहरूले अनुसन्धान गरिरहेका विषयमा सम्मेलनमा प्रस्तुतिकरण गरिएको थियो। कार्यक्रममा करिब 400 युवा वैज्ञानिकको सहभागिता रहेको थियो। कार्यक्रममा भएका प्रस्तुतिकरणमा युवाहरूले सक्रियतापूर्वक सहभागिता जनाएका थिए। कार्यक्रम युवाहरूलाई उद्यमशीलतातर्फ आकर्षित गर्नको लागि सफल रहेको थियो। तपाईँ युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। राष्ट्रिय युवा परिषदले आफ्नो नोटिस बोर्ड सेवा सुरु गरेको छ। नोटिस बोर्ड सेवाको लागि 161801 6635 835 मा फोन गरी पछिल्ला सूचनाहरू सुन्न सकिन्छ। यो नम्बरमा फोन गरेको पैसा लाग्दैन। तपाईँ युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। अब कार्यक्रममा परिषद गतिविधि। राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष माधव ढुङ्गेलले युवा नेतृत्वबाट मात्र देशमा परिवर्तन सम्भव भएको बताउनु भएको छ। युवा परिषदले आयोजना गरेको संघीय संसदको नमूना अभ्यास कार्यक्रमको शुभारम्भ गर्दै ढुङ्गेलले युवालाई अधिकार र कर्तव्यको दायित्व बोध गराउन आवश्यक रहेको बताउनुभयो। उहाँले 24 वर्ष मुनिका युवालाई बिग्रने दिनुहुन्न र 25 वर्ष माथिकालाई सुधार्नुपर्छ भन्नुभयो।
अधिकार प्राप्तिको आन्दोलनमा नेपालले उच्चता र श्रेष्ठता प्राप्त गरिसकेको उहाँले बताउनुभयो। अबको यात्रा स्थायी सरकार र समृद्धिको खाका र त्यसको प्रभावकारी कार्यान्वयन भएको उहाँको भनाइ छ। पुरानो मानसिकताबाट प्रभावित भएको राजनीतिक संस्कारले सरकारलाई अस्थिर बनाउने खेल भएको उहाँले बताउनुभयो। युवाले यसबाट पाठ सिकेर अघि बढ्नुपर्ने उहाँले सुनाउनुभयो। युवालाई संविधान, कानून, संसदीय अभ्यास र संसदीय मूल्य मान्यता सिकाउन युवा संसदको नमूना अभ्यास सञ्चालन गरिएको उहाँले जानकारी दिनुभयो। यो अभ्यासले युवामा लोकतान्त्रिक संस्कृतिको विकास गर्ने उहाँले बताउनुभयो। लोकतन्त्रको विकल्प अबको विश्वमा परिकल्पना गर्न नसकिने उहाँले प्रश्न पार्नुभयो। लोकतन्त्र र लोकतान्त्रिक संस्कृतिको सही अभ्यास युवामा विकास भयो भने सभ्य र अनुशासित समाज बन्ने उहाँले बताउनुभयो। यसैगरी स्वयंसेवी भाव युवामा जगाउन पनि कार्यक्रम आयोजना गरिएको उहाँले बताउनुभयो। उहाँले युवा औंठा छाप हुने होइन, रचनात्मक हुने हो। नयाँ पुस्ता संसदमा कुर्सी हान्ने होइन, घर, समाज र समुदायदेखि नै संयम र रचनात्मक भएर अघि बढ्ने हो बताउनुभयो। कार्यक्रममा देशका विभिन्न जिल्लाबाट छानिएका 80 जना युवाको भर्चुअल माध्यम मार्फत सहभागिता जनाएका थिए। कार्यक्रममा संघीय संसद र सरकारमा हुने सबै व्यवस्थाको अभ्यास गराइएको थियो। तपाईँ युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। अब कार्यक्रममा रेडियो सन्देश सुनौ। विकास र समृद्धि नेपालको मूल आधार, स्वावलम्बी युवा हाम्रो यही हो जनाधार। बगाई रगत पसिना आफ्नै भूमिमा, ज्ञान विज्ञान सूचना र प्रविधि हाम्रो हतियार। सार्वभौम र आत्मनिर्भर युवाको जिम्मेवार। युवा परिषद युवालाई सघाउन, सुन्दर शान्त नेपाल भने विश्वलाई चिनाउन। सुन्दर शान्त नेपाल भने विश्वलाई चिनाउन। समृद्ध नेपाल र सुखी नेपाली बनाउने राष्ट्रिय अभियानमा स्वस्थ, कर्मठ र उद्यमी युवा। राष्ट्रिय युवा परिषद, सानोठिमी, भक्तपुर। युवा साथीहरू, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? तपाईँका जिज्ञासा, सुझाव वा तपाईँलाई भन्न मन लागेका कुराहरू छन् भने हाम्रो इमेल ठेगाना yuvasanchar@gmail.com मा पठाउन सक्नुहुनेछ, जसलाई हामी आउँदा कार्यक्रमहरूमा समेट्दै जानेछौँ। आजलाई कार्यक्रमबाट बिदा माग्ने बेला हुनै लाग्यो। कार्यक्रमको अन्त्यमा यहाँहरू सम्पूर्णलाई एउटा गीत छाड्दै कार्यक्रमका सम्पूर्ण साथीहरूसहित म दीपक घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार। देशको लागि नबग्ने रगत होइन त्यो पानी हो। देशको लागि नबग्ने रगत होइन त्यो पानी हो। जन्मेको माटो नभिज्ने पसिना होइन त्यो पानी हो। देशको लागि नबग्ने रगत होइन त्यो पानी हो। देशको लागि नबग्ने रगत होइन त्यो पानी हो। नगर्ने पाखुरा काठका निर्जीव ठुटा हुन्। पौरख नगर्ने पाखुरा काठका निर्जीव ठुटा हुन्। अरूको तालमा नाच्ने सुकेका बाँसका खुट्टा हुन्। अर्काको भरमा बाँच्ने, अर्काको भरमा बाँच्ने मरेको जिन्दगानी हो। देशको लागि नबग्ने रगत होइन त्यो पानी हो। देशको लागि नबग्ने रगत होइन त्यो पानी हो। तिम्रो र हाम्रो सिपले नेपाल बन्नु पर्दछ। मधेस पहाड होइन नेपाली भन्नु पर्दछ। तिम्रो र हाम्रो सिपले नेपाल बन्नु पर्दछ। मधेस पहाड होइन
उहाँले भन्नु पर्दछ संकीर्ण स्वार्थमा अल्झिने संकीर्ण स्वार्थमा अल्झिने त्यो पनि बेइमानी हो देशको लागि नबग्ने रगत होइन त्यो पानी हो देशको लागि नबग्ने रगत होइन त्यो पानी हो तिमीले चाहे मधेसको भाग्यको ढोका उघ्रिन्छ तिमीले चाहे मधेसको भाग्यको ढोका उघ्रिन्छ माटोमा रोपा पसिना माटोमा सुना उम्रिन्छ उठाउ चावल तन्नेरी उठाउ चावल तन्नेरी देशका स्वाभिमानी हो देशको लागि नबग्ने रगत होइन त्यो पानी हो देशको लागि नबग्ने रगत होइन त्यो पानी हो जन्मेको माटो नभिज्ने पसिना होइन त्यो पानी हो देशको लागि नबग्ने रगत होइन त्यो पानी हो देशको लागि